खुम्बु मनास्लो अन्नपूर्ण मनाङ मुस्ताङका ट्रेकिङ रुटमा विदेशीसँगै आन्तरिक पर्यटकको चासो बढिरहेको छ नेपालमा कोरोना सङ्क्रमणको जोखिम कम हुँदै गएको छ यसले तत्काल ठुलो समूह बनाएर घुम्ने घुमाउने अवसर नदिए पनि पदयात्राको पर्यटनलाई खुला गर्नुपर्छ भन्ने आवाज उठ्न थालेको छ नेपाल बाहिर धेरै देशले आफ्ना नागरिकहरूलाई खोपको पुरा मात्रा लगाइसकेको छ यस्तोमा पदयात्रामा जान चाहने विदेशी पर्यटकले बहत्तर घन्टाको पिसिआर परीक्षण नेगेटिभ रिपोर्ट पनि लिएर आउने भएकाले क्वारेन्टाइन बस्नु नपर्ने व्यवस्था गरेर पदमार्गमा जाने पर्यटकलाई खुकुलो बनाउन व्यवसायीले सरकारसँग आग्रह गरेका छन् सरकारले चाहिँ अलिकति केही राहत प्याकेज ल्याउनुपर्छ जस्तो क्वारेन्टाइनको कुरा भयो जबको उनीहरू उताबाटै अलरेडी भ्याक्सिनेट भएर आएको हुन्छन् र यहाँ आइसकेपछि उनीहरू त्यो माथि पनि पिसाएर गरेर आएको हुन्छन् र पिसाइर रिपोर्ट जब नेगेटिभ भएको हुन्छ भने त्यस अवस्थामा त उनीहरूलाई आउन दिनु दिनुपऱ्यो नि र अरू कुरा यहाँ उनीहरू यहाँ आएपछि पनि त एक दिन त बस्नुहुन्छ उहाँहरू पनि र दुई दिनसम्म त ठिकै हो दुई तिन दिनसम्म बस्नु बस्नुहुन्छ त्यसपछि पनि अब यहाँ आएर जसले उहाँले ह्यान्डल गर्नुहुन्छ उहाँले उहाँहरू पनि जो गाइड हुनुहुन्छ उहाँले पनि त अब पिसाबार गर्नु गरेको हुन्छ होइन उहाँले अलिकति इन्जेक्सन पनि लिइसक्नुभयो भने यो अवस्थामा चाहिँ अब सरकारले अझै पनि कुनै पनि एउटा गेस्ट आउँछ भने उसलाई चाहिँ दस दिनसम्म एउटा कोठामा थुनाइराख्नु चाहिँ एकदमै न्यायसङ्गत एक हुन्न किनभने उनीहरूको टाइम एकदम छोटो हुन्छ उनीहरू भनेको दस बाह्र पन्ध्र बिस दिनलाई आउने हो दस पन्ध्र बिस दिनमा लागि आउँदाखेरि तपाईँको दस दिन नै होटेलमा बस्नु पऱ्यो भने उनीहरू क्या कहाँ घुम्ने ट्रेकिङ एजेन्सीको छाता संस्था टानका अध्यक्ष खुम्बहादुर सुवेदीले अन अराइभल भिसा खुला गर्ने र क्वारेन्टाइन बस्ने नियमलाई हटाएर पर्यटन क्षेत्रलाई चलायमान बनाउन सकिने बताए एकजना पर्यटक पदयात्रामा जाँदा कम्तीमा बिसजनाले रोजगारी पाउने र अर्थोपार्जन हुने अनुमान गरिन्छ साहसिक पर्यटन हिमाल आरोहण पदयात्रालाई मात्र पनि खोल्न सके पर्यटन सिजनसँगै चलायमान बनाउन सकिने बताए सेभेन डेजको क्वारेन्टाइन हटाउनु पर्यो भ्याक्सिनको मात्रा पुर पुरा गरेर आएको पर्यटकहरूलाई स्मुथ रूपमा घुम्न जाने वातावरण सिर्जना गर्नु पर्यो र नेपालमा सम्पूर्ण व्यवसायदेखि श्रमिकसम्मलाई छिटोभन्दा छिटो भ्याक्सिन लगाउनु पर्यो र नेपाललाई रेड जोनबाट हटाउनु पऱ्यो यदि यो हुन सकेन भने हाम्रो सेभेन्टी टु एट्टी पर्सेन्ट पर्यटन व्यवसाय र श्रमिकहरू भोलि विस्थापित भए भने नेपाल सरकारलाई यो ठुलो धक्का हुनेछ यस अर्थमा यसलाई चाहिँ नेपाल सरकारले चाहिँ छिटो यो निर्णय गर्नको लागि भिन्धतापूर्वक ट्रेकिङ एजेन्सी नेपाल अनुरोध गर्दछ डेढ दशकदेखि सकारात्मक लयमा रहेको नेपालको पर्यटन व्यवसाय कोरोनाका कारण नराम्रोसँग थलिएको छ तर सङ्क्रमणको जोखिम कम भएका मुलुकबाट नेपालबारे चासो बढ्न थालेको ट्राभल व्यवसायीले बताएका छन् नेपालमा कोरोना संक्रमणको दर घटेको समाचार आउन थालेपछि इन्क्वायरी बढेको पनि व्यवसायीले बताएका छन् सरकारले भिजा र क्वारेन्टाइनको विषयमा समयमा नै निर्णय नलिए व्यवसाय उठ्नै नसक्ने गरी थलिने व्यवसायीहरूले बताएका छन् डबल भ्याक्सिन भएको अनएरेबल र उहाँहरूलाई नेपाल आउ आउनको लागि आउँदाखेरि क्वारेन्टाइनको प्रावधान हटाएर अनएराइबल भिजा नदिने हो र अब यही यही लेभलले नै पर्यटन व्यवसायलाई लैरहने यसरी नै पर्यटकहरूलाई आउनलाई यसरी नै पुरानै खालको चाहिँ नेपाल सरकारले चाहिँ रुल्स बनाइराख्ने त्यसलाई नहटाउने यो स्थितिमा गयो भने हामी पर्यटन व्यवसायहरू अलरेडी अलमोस्ट टु इयर्स हामी अलरेडी डाउन भइसकेका छौँ अब यही तरिकाले गयो भने हामी उठ्नै नसक्ने गरेर ढल्ने ढल्नेछौँ सो यो रिजनले गर्दा अब नेपाल सरकारले ने एउटा खालको प्रावधान अनुरूप एउटा हामी किन सधैँ लास्टमा पर्ने सधैँ अरू देशको कपी गर्ने कोरोना संक्रमणको जोखिम भर्नु अघि नेपालले ने भ्रमण वर्ष बार मनाउने तयारी गरिरहेको थियो दुई हजार बिसमा बिस लाख पर्यटक ल्याउने तयारी हुँदै गर्दा कोरोनाले सबै कार्यक्रम बिथोलिदियो अहिले सङ्क्रमणको दर क्रमशः घटिरहेको र खोप लगाउनेको सङ्ख्या बढिरहेकोले विभिन्न क्षेत्रका पर्यटन व्यवसायले सहज वातावरण बनाउन सरकारसँग अनुरोध गरेका छन्